गण्डकीमा कृष्णचन्द्र पोखरेल मुख्यमन्त्री बनेसँगै प्रतिपक्षी काँग्रेस पहिलो पटक प्रदेश सरकारको नेतृत्वमा पुगेको छ। यसलाई बहुमत रहेको वामपन्थीको पतन र प्रतिपक्षी काँग्रेसको उत्थानको शुरूआतको रूपमा पनि बुझिएको छ। पहिलो पटक वैशाख 2, दोस्रो वैशाख 26 र तेस्रो पटक जेठ 28 प्रयासपछि पोखरेल बहुमतसहित मुख्यमन्त्री बनेका हुन्। यो पटक पनि पोखरेललाई अन्तिम समयसम्म मुख्यमन्त्री बन्नबाट रोक्ने प्रयास नभएको भन्ने होइन। जसपा र राजमोको कार्यवाहीमा परेका सांसदको पत्र लिएर पृथ्वी सुब्बा गुरुङ बहुमत दावी गरेर प्रदेश प्रमुखको सामु पुगेका थिए। अघिल्लो दिनसम्म अल्पमतमा रहेका गुरुङले एकाएक बहुमत दावी गरेपछि 31 सांसद प्रदेश प्रमुखको कार्यालय अगाडि धरनामा बस्नु परेको थियो। यसरी पोखरेलको नियुक्ति जालसाजीपूर्ण तवरले रोक्ने प्रयास भएको थियो, तर कुनै अस्त्र नै नभएपछि उनीहरू गलेको राजनैतिक विश्लेषकको भनाइ छ। कल्पनै नगरेको सत्ता काङ्ग्रेसले सरकार पायो पहिलो, होइन, त्यसले चाहिँ काङ्ग्रेसभित्र ऊर्जा चाहिँ विस्तार गरेको छ। कम्युनिस्टको विभाजन हुँदाखेरि चाहिँ अवसर त पाउने काङ्ग्रेसले नि हो। त्यसले दिएको सन्देश के हो भने अब त्यसको चाहिँ पुनरावृत्ति चाहिँ केन्द्रमा पनि हुन्छ, होइन। अब के छ भने नेपालको 7 दशकको कम्युनिस्ट इतिहास चाहिँ क्रमशः विघटन, कमजोर र चाहिँ विभाजनतर्फ गइरहेको चाहिँ बुझिन्छ। काङ्ग्रेसलाई मेहनत नगरिकन सत्ता अन्तत काङ्ग्रेसका 15, माओवादी केन्द्रबाट 11, राष्ट्रिय जनमोर्चाका 2, जनता समाजवादीका 2 र 1 स्वतन्त्र सहित बहुमत सांसदको समर्थनमा पोखरेल मुख्यमन्त्री नियुक्त भए। कार्यकाल पूरा हुन करिब 1.5 वर्ष मात्र बाँकी रहँदा भएको यो घटनालाई गणितीय अभ्यासमा तलमाथि मात्र भएको सत्तारूढ दलको बुझाइ छ। कारणले ढलेको हो, गणितले एउटै पार्टीको जब भएन भने एउटै पार्टीको नहुने बित्तिकै नेपाली काङ्ग्रेसको मान्छेले जति राम्रो गरे पनि त एमालेको मान्छेले त समर्थन गर्दैन नि त, तर एमाले जति राम्रो गरे पनि काङ्ग्रेस समर्थन, त्यो चाहिँ एउटा बहुदलीय लोकतन्त्रको एउटा कुरा हो, होइन। त्यस हिसाबले चाहिँ यो काम गर्न नसकेर वा त्यस्तो भएर होइन, गण्डकीको सरकार परिवर्तन, संविधान, लोकतन्त्र र गणतन्त्र रक्षाको भएको कतिपयको बुझाइ छ। यद्यपि 4 प्रदेशमा सत्तामा पुगिसकेको काङ्ग्रेसले अन्य प्रदेशसहित संघीय सरकारको पनि नेतृत्व लिने मार्गचित्र कोर्दैछ।